फर्निचर वर्ल्डमा आएर तपाईँले सोफा किन्दै हुनुहुन्छ भने कुपन स्क्र्याच गरेर पाउन सक्नुहुन्छ, जहाँ तपाईँले 5,000 देखि 50,000 सम्म क्यास पाउन सक्नुहुन्छ भने 2 भाग्यशालीले एउटा स्कुटर र बाइक तपाईँले लिन सक्नुहुन्छ। 15,000 मै तपाईँले सोफा सेट पाउन सक्नुहुन्छ, 15,000 मा पनि 6 लाखको बाइक पनि पाउनुहुन्छ, 3 लाखको स्कुटर पनि पाउन सक्नुहुन्छ, 50,000 क्यास पनि पाउन सक्नुहुन्छ, 20,000 पनि पाउन सक्नुहुन्छ। सोच्नुहोस्, अब भाग्य बदल्नुहोस्, आउनुहोस् सोफा किन्न फर्निचर वर्ल्डमा, तपाईँको भाग्य बदल्नुहोस् आएर।